नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो दिन मंगलबार मङ्सिर 20 गते 2079 साल। आज भने नेप्से 4.87 अंकले घटेर 1933.88 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने हिजोको मोरुबुजु क्यान्डलले सुरुको टाइममा काम गरेको देखियो। एउटा मोरुबुजु क्यान्डलको सेन्टिमेन्ट भनेको चाहिँ लगानीकर्ताहरुमा चाहिँ बाइ गर्ने कुनै पनि माहौल देखिएर बाइ गर्ने सेन्टिमेन्ट छैन। लगातार लगानीकर्ता आए, बेचे, बेचिने रखे र 3 बजाएर गए भन्ने मिनिङ हुन्छ। हिजोको क्यान्डलमा हामीले देख्न सक्थ्यौं लगातारको गिरावटले गर्दाखेरि एउटा ठूलो बढी भएको बियरिश मारुबुजु बनेको थियो। त्यसपछि आज पनि सुरुमा चाहिँ घट्छ तर इन्ट्राडेमा रिकभर हुन सक्छ भनेको थियो र नभन्दै इन्ट्राडेमा चाहिँ बजार केही बढ्ने प्रयास भयो तर पनि केही साइडवेजको फर्ममा नै रहेर 4 अंकले मात्रै घटेर बजार बन्द भएको छ र आज एउटा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हिजो जतिको भोल्युम चाहिँ आएको छैन है। आज त्यति भोल्युम आएको छैन। नेगेटिभ भोल्युम कम हुनु भन्नुको मतलब हिजो जति लगानीकर्ताहरु चाहिँ हैन अब फेरि घट्न थाल्यो म बेच्छु भन्ने जुन एउटा सोचका साथ सेलिङ प्रेसर दिए, आज चाहिँ त्यो बराबरको सेलिङ प्रेसर चाहिँ आएन। अर्थात त्यतिको सेलिङ प्रेसर चाहिँ लगानीकर्ताहरुमा आज देखिएन भन्ने चाहिँ भोल्युमबाट पनि देखिन्छ भने अर्को एउटा कुरा आज एकदमै ख्याल गर्नुपर्ने भनेको ट्रेन्ड लाइनको कुरा हो। हामी यहाँ ट्रेन्ड लाइनमा पनि हेर्छौं भने बजार चाहिँ झन्डै झन्डै हाम्रो यो 20 अक्टोबर देखि एउटा ट्रेन्ड लाइनलाई यसलाई ठ्याक्कै सपोर्ट बनाउँदै बजार माथि गइरहेको छ र आज पनि इन्ट्राडेमा यो ट्रेन्ड लाइन भन्दा तल गए पनि क्लोजिङ भने ठ्याक्कै ट्रेन्ड लाइनमा नै गएर बन्द भएको छ। अर्थात ठ्याक्कै क्लोजिङ चाहिँ ट्रेन्ड लाइन भन्दा तल नदिकन ट्रेन्ड लाइन भन्दा माथि नै क्लोजिङ दिएको छ। यसले पनि एउटा अर्थ चाहिँ राख्छ। यसको बारेमा आज हामी डिटेलमा कुरा गर्छौं। त्यो भन्दा पहिला मार्केटको समरी हेरौं। आज 96 करोडको कारोबार भएको छ भने 25 लाख किता शेयर कारोबार भएका छन्। नेप्से 0.25% ले घट्दाखेरि 78 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् जसमा पनि पर्सेन्टेजको हिसाबमा डीएलबीएस, एसएमपी, एचबीएल, केएलबीएस, एसएमएफबीएस यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 109 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् जसमा एनएमबी, आरएफपीएल, पीएमएचपीएल, यूएसएचईसी, एसपीसी, ऊर्जाका लगानीकर्ताहरू रहेका छन् भने 12 वटा कम्पनीका लगानीकर्ताहरू आज अनचेन्जमा छन्। बीपीसीएल, फोवार्ड, जीएलबीएसएल, एसबीपीएल, आईजीआई, केआरबीएल, केएसबीबीएल, पीसीबीएल, एसएचईएल, 𝗬𝗢𝗥, त्यसैगरी यूएनएल र बीएलबीएस। टर्नओभरको हिसाबले हेर्ने हो भने शिवमको सबैभन्दा धेरै टर्नओभर आएको छ, त्यसैगरी एचडीएल, रिडी, नभिल र एनआईसी एसिया। भोल्युमको हिसाबमा पनि शिवमको सबैभन्दा धेरै भोल्युम छ, त्यसैगरी एनएमबी, रिडी, मेगा र एनजीपीएल। र कारोबारको हिसाबले हेर्ने हो भने पनि शिवमको सबैभन्दा धेरै कारोबार भएको छ अर्थात ट्रान्ज्याक्सन भएको छ। यसलाई हामीले अर्डर म्याच भएको छ पनि भन्न सक्छौं। त्यसैगरी रिडी, एनएमबी, नभिल र एचडीएल। आज 19,121 ट्रान्ज्याक्सन भएका छन् भने 238 वटा स्क्रिपको कारोबार भएको छ। 27 खर्ब 84 अर्ब मार्केट क्यापिटलाइजेसन पुगेको छ। अब ओभरअल मार्केट समरी हेर्दाखेरि चाहिँ लगानीकर्ताहरुमा यो भोल्युम चाहिँ गिरावटमा कम हुँदै जानु एउटा स्वाभाविक पनि हो। लगानीकर्ताहरु घटिरहेछ भने किन किनौं भन्ने हुन्छ एक। अर्को चाहिँ अब त्यत्रो त घट्यो अब बढ्ला नि भन्ने अर्को सोच हुन्छ कि यो दुईटा सोचले गर्दाखेरि चाहिँ भोल्युम अलिकति कम आउँछ हैन। आज चाहिँ 1 अर्ब पनि आएको छैन, 96 करोडको भोल्युम आएको छ। नेगेटिभ भोल्युम कम हुनु त्यो पनि एउटा बियरिश मारुबुजु क्यान्डल पछि भनेको चाहिँ ओभरअल मार्केटको लागि चाहिँ पोजिटिभ नै हो। आजको समरीलाई चाहिँ हामीले एक तरिकाले चाहिँ पोजिटिभको रूपमा नै लिन सक्छौं। 0 अंकले मात्रै घटेको छ। ओभरअल नेगेटिभ भए पनि हिजोको तुलनामा आज यो इन्डेक्स पनि कम झरेको र टर्नओभर पनि कम भएकोलाई चाहिँ हामीले पोजिटिभली लिन सक्छौं। अब इन्डिकेटरको स्थिति के छ भनेर सबैभन्दा पहिला आरएसआई लाई हेरौं। आजको यो नेप्सेको झिनो गिरावटमा आरएसआई चाहिँ घटेर 51.16 सम्म पुगेको छ। झन्डै झन्डै 60 को आसपास पुगेको थियो भने फेरि पनि नेप्सेले 60 लाई नै रेसिस्टेन्स बनाएर तलतिर झर्न थाल्यो र अहिले चाहिँ लगभग 50 को आसपासमा चाहिँ आएको छ। एउटा स्ट्रङ एउटा जुन एउटा यो हाम्रो 20 अक्टोबर देखिको ट्रेन्डमा जुन मार्केट चलिरहेको थियो अहिलेसम्म पनि हामी त्यही ट्रेन्डमा नै छौं भनेपछि कमसे कम पनि यो ट्रेन्ड लाइन ब्रेकआउट अथवा अहिलेको लागि चाहिँ जुन आजको इन्ट्राडेको सबसे लो पोइन्ट रहेको छ 1922-23 को पोइन्ट, यो पोइन्ट ब्रेकआउट नहुन्जेलसम्म चाहिँ अब बजारबाट निस्किन चाहिँ अलिकति रिस्की नै हुन्छ है। बजारले यो पोइन्ट सम्म टेस्ट गर्यो तर इन्ट्राडेमा चाहिँ यसलाई रिजेक्ट गरेर माथि आउनु भनेको चाहिँ लगानीकर्ताहरु यो पोइन्टमा गइसकेपछि चाहिँ यहाँ हामीले इन्ट्राडेमा देख्न सक्छौं यो पोइन्टमा गइसकेपछि लगातार बाइङ प्रेसर देखियो तर त्यो केही सम्हालिन खोजेर बन्द भयो। तर बाइङ प्रेसर चाहिँ हाम्रो 1922 को बिन्दुबाट आइसकेपछि यो पोइन्टमा चाहिँ लगानीकर्ताहरु किन्न उत्साहित छन् अथवा आक्रामक बाइ चाहिँ यो पोइन्टमा आएको हुनाले फेरि यो पोइन्ट घटेर ब्रेकआउट नहुन्जेलसम्म चाहिँ सेल गर्न रिस्क रिवार्ड रेशियोमा चाहिँ रिस्क नै धेरै हुने देखियो है त। अब एकचोटी मनी फ्लो इन्डेक्सको स्थिति के छ भनेर हेरौं। एकचोटी मनी फ्लोलाई हेर्नु पर्दाखेरि मनी फ्लो पनि लगातार घटेर नै 80 भन्दा पनि माथि गएको थियो भने अहिले चाहिँ घटेर 74 मा आइसकेको छ। अब एउटा ट्रेन्ड लाइनमा पनि ट्रेन्ड लाइन
ठ्याक्कै ट्रेन्ड लाइनमा पनि आउनु, एमएफआई पनि लगभग कन्सोलिडेट भइसक्नु र आरएसआई पनि 50 को आसपासमा हुनुले चाहिँ अबको आगामी कारोबार दिनमा चाहिँ मार्केटले इन्ट्राडेमा नै आफ्नो अब यसको अलिकति करेक्सन चाहिँ हुन सक्छ, तर इन्ट्राडेमा नै त्यसलाई रिजेक्ट गरेर आजको जस्तै माथि जान सक्ने सम्भावना चाहिँ एकदमै रहेको छ। र आजको सेन्टिमेन्ट जुन क्यान्डलको सेन्टिमेन्ट अनुसार देखिन्छ, यो अनुसार हेर्ने हो भने त मार्केट भोलि चाहिँ हरियो नै बन्नुपर्ने चाहिँ देखिन्छ है त, आजको लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ। एकचोटि एमएसिडीलाई हेरौँ, एमएसिडीले लगभग सेल सिग्नल दिन खोजेको थियो भने आज चाहिँ यहाँ हामीले देख्न सक्छौँ ग्याप एकदमै कम भइसकेको छ र हिस्टोग्राममा पनि एकदमै सानो लाइट ग्रीन क्यान्डल फर्मेसन भएको छ। भोलि पनि यदि मार्केट घटेर यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तल जान्छ भने एमएसिडीको पनि सेल सिग्नल आउँछ भनेपछि हामीले त्यतिखेर चाहिँ बजारबाट निस्किन सक्छौँ है। एउटा बेच्नको लागि राम्रो पोइन्ट भनेको चाहिँ 1920 को पोइन्ट नै हुन्छ कि 1920 को पोइन्ट ब्रेकआउट भनेको पहिला पनि मार्केटले झन्डै 2 चोटिसम्म यसलाई रेस्पेक्ट गरेको छ हैन, 3 चोटिसम्म यहाँ पनि रेस्पेक्ट गरेको छ भने यहाँ पनि बजारले रेस्पेक्ट गरेर माथि गएको छ। त्यो ब्रेकआउट भइसकेपछिको सेल चाहिँ अलिकति सेक्योर हुन्छ, त्यतिखेर एमएसिडीको पनि सेल सिग्नल आउँछ भने एउटा ट्रेन्डबाट पनि ब्रेकआउट भइसकेपछि ओभरअल सेल सिग्नल नै आउँछ। त्यसैले अहिलेको लागि एउटा सेल सिग्नलको पर्खाइमा हुनुहुन्छ भने चाहिँ 1920 को पोइन्टलाई चाहिँ एमएसिडीले पनि साथ चाहिँ दिन्छ। एमएसिडीको अहिलेसम्मको आजसम्मको हिसाबमा बोल्नु पर्दाखेरि चाहिँ अझै सेल सिग्नल आइसकेको छैन। भोलिको दिन चाहिँ एमएसिडीले हेर्न चाहेको चाहिँ देखिन्छ है त। ल अब एकचोटि एक्युमुलेसन डिस्ट्रिब्युसनलाई पनि हेरौँ। आज चाहिँ जुन एउटा डिस्ट्रिब्युसन यो 2 दिन यो सुरुको दिन पनि केही गिरावट भयो र हिजोको दिन पनि केही गिरावट भयो, तर आजको यो इन्डेक्स झर्दाखेरि पनि डिस्ट्रिब्युसन चाहिँ त्यति भएको छैन, केही माथि चाहिँ आउन खोजेको छ। यसले के पनि जनाउँछ भने यो ट्रेन्ड लाइन भन्दा ब्रेकआउट दिन सकेन कि मेन अहिलेको पोइन्ट भनेको ट्रेन्डलाई ब्रेकआउट दिन सकेन, ठ्याक्कै बाइङ प्रेसर आइदियो यो फेजमा र डिस्ट्रिब्युसन भन्दा एक्युमुलेसन धेरै भयो। एमएफआई पनि लाइनमा आयो, आरएसआई पनि लगभग 50 को पोइन्टमा छ भनेपछि ओभरअल एक्युमुलेसन डिस्ट्रिब्युसन र अरु इन्डिकेटर हेर्नु पर्दाखेरि चाहिँ मार्केटले एउटा टर्न लिन सक्ने सम्भावना चाहिँ भोलिको दिनमा चाहिँ देखियो। ल अब एकचोटि पाराबोलिक सारको स्थिति हेरौँ। हामीले हिजो पनि हेरेका थियौँ, तर पनि अहिलेसम्म पाराबोलिक हेर्ने भने पाराबोलिकको डट पोजिसन अझै पनि तलतिर नै रहेको छ। अब यसले सेल सिग्नल दिनको लागि चाहिँ हामीले 1902 को पोइन्टमा चाहिँ अहिले पाराबोलिक सारको डट पोजिसन रहेको छ। अझै पनि मार्केट घटेर लगभग 1910 अथवा 1915 सम्म आउँछ भने पाराबोलिकको पनि सेल सिग्नल चाहिँ देखिन्छ। तत्कालको लागि चाहिँ अझै पनि हामी बाइ सिग्नलमै रहेका छौँ पाराबोलिकको चाहिँ। ल अब एकचोटि इएमए क्रसको स्थिति के छ भनेर हेरौँ। इएमए क्रसको स्थिति हेर्ने हो भने इएमए क्रसको 926 को हिसाबले हेर्ने हो भने आज पनि लगभग ओभरअल ग्याप चाहिँ कन्जस्टेड नै भएको छ हैन, साँगुरिँदै अगाडि बढेको छ, तर सेल सिग्नल चाहिँ दिइसकेको छैन। अझै पनि हामी एउटा बाइ सिग्नल भित्र नै छौँ, अझै पनि गोल्डन क्रसओभर भित्र नै छौँ। डेथ क्रसओभर आउनको लागि यो इन्डेक्स अझै पनि कमसेकम पनि 1920 अथवा 1915 सम्म घट्नुपर्ने चाहिँ इएमए को 926 ले पनि देखाउँछ भनेपछि एउटा स्ट्रङ सेल जोन एउटा अथवा ट्रेडको लागि पनि अझै पनि हामीले यहाँ यो 2 दिनमा पनि सेल गरेका छैनौं भने अब चाहिँ 926 को जुन हाम्रो डेथ क्रसओभर भन्छौं यसलाई पनि कुर्दाखेरि बढी सेक्योर हुने चाहिँ देखिन्छ है त। ल अब अरु इन्डिकेटरहरु पनि हेर्ने हो भने लगभग सबै जसोको बाइ सिग्नलबाट सेल सिग्नल दिन खोजेको जस्तो चाहिँ छन्। अब सुपर ट्रेन्ड हेर्ने भने यो त एउटा ल्यागिङ इन्डिकेटर हो, यो एउटा स्ट्रङ इन्डिकेटर हो। पुरै ट्रेन्ड चेन्ज भइसकेपछि मात्रै सुपर ट्रेन्डले इन्डिकेसन दिने गर्छ र यसको पनि सेल सिग्नल आउनको लागि चाहिँ लगभग हामी 1900 को पोइन्ट भन्दा पनि तल झर्नु पर्छ के। त्यसैले सुपर ट्रेन्डको 10/3 अनुसार चाहिँ अहिलेसम्म हामी सेक्योर नै छौं। यो चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर पनि हो, तर यसकै 10/2 लाई चाहिँ हामीले अर्ली इन्डिकेटर भन्छौं। यसको पनि लगभग सेल सिग्नल भनेको चाहिँ 1915 को पोइन्ट नै रहेको छ भनेपछि लगभग धेरै जसो इन्डिकेटरको सेल पोइन्ट 1915 देखि 20 मा रहेको छ। अझै पनि सेल गर्नु भएको छैन भने 1920 सम्म मार्केट जाउन्जेलसम्म अझै हामी 13 अंक माथि छौं, त्यतिखेर सम्म चाहिँ होल्ड गर्दाखेरि नै राम्रो देखियो। अब लङ टर्मको हिसाबले हेर्ने हो भने त अहिले जस्तो राम्रो अप्सन अथवा अहिले जस्तो राम्रो अपर्च्युनिटी त कहिले नै आउला र बजारमा ठ्याक्कै लाभांशको मुखमा धेरै जसो कम्पनीले अझै पनि लाभांश दिइसकेका छैनन्। राम्रा कम्पनीहरु जसको रिपोर्ट पनि राम्रो आएको छ एकदमै न्यून मूल्यमा झरेका छन् है। 3200 को नेप्सेबाट अहिले लगभग एउटा बटम एरियाबाट बजार माथि उठ्न खोजेको छ। यो बेलामा त्यो पनि लाभांशको मुखकै अगाडि 1 इयर को सबैभन्दा तल्लो मूल्यतिर छन् धेरै जसो स्टकहरु, राम्रो स्टकहरु हैन। त्यो स्टकहरु किन्नको लागि चाहिँ बेस्ट टाइम नै छ। अलिकति लङ टर्मको लागि 1-2 वर्षको लागि होल्ड गर्ने त्यो हिसाबले किन्ने हो भने, एकदमै सर्ट टर्मको हिसाबले किन्ने हो भने चाहिँ अहिले चाहिँ
बजारमा आत्तिएर बाई गर्ने भन्दा पनि वाच गर्नुपर्ने बेला चाहिँ रहेको देखिन्छ। ल आजको भिडियो चाहिँ यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।